Are you all hearing me? Raise your hands, please. If you are hearing me, you're hearing, right? Thank you for your gesture. So let's begin the class. Good afternoon. So as per schedule, today we are having our optional mathematics class. And from today onwards, I'm slightly changing the pattern of our classes, okay? So from today onwards, you won't be looking at the whiteboard and I will be solving the questions. I'll just show you the solved questions and explain you in the figure, okay? In the picture form. And I think from today onwards, I think I should teach you in Nepali medium. के भन्न खोजे भने our course is getting tougher. हाम्रो कोर्स अब अलि बिस्तारै गाह्रो हुँदैछ है. सामान्य सामान्य क्वेशन अब सक्यो हेर. अब अलि अप्ठ्यारो अप्ठ्यारो मात्रै बाँकी छ. र सामान्यतया स्टुडेन्टले यसै बुझ्न गाह्रो भइरा हुन्छ र हो. अझ त्यहाँमाथि फेरि इंग्लिश पढाएपछि झन् बुझ्न गाह्रो हुन्छ. अनि अर्को कुरा के भने बोर्डमा लेख्दा फेरि के हुन्छ भने एउटा पार्ट मात्रै हेर्न पाइन्छ र फेरि अगाडिको मैले मेट्दै जानुपर्छ सो दैट के गर्न गाह्रो हुन्छ भने अगाडिको पार्टको कम्पेरिजन पछाडिसँग गर्न अप्ठ्यारो हुन्छ. बोर्ड मेटिहाल्नुपर्छ र जसो कारणले मैले आजदेखि के गर्न लाग्छु भने फर्स्टमै बोर्डमा क्वेशन सल्भ गरेर मैले पिक्चर लिएर राखेको छु र म त्यो पिक्चर देखाउँदै एक्सप्लेन गर्छु. तिमीले फटाफट गर्नु र काहीँ केही समस्या भने तिमीले पर्सनल च्याटमा भनिहाल्नु है अहिले तुरुन्तै. अनि म त्यसलाई रिपिट गर्छु र ठीक छ है. हाम्रो त्यो प्याटर्न हुँदैछ है त. ल अब फर्स्टमा हामी ट्रिगोनोमेट्रीकै गर्दैछौँ ठीक छ. अब सायद अब हाम्रो डिसेबल्ड अब एउटा समस्या हो नि त र खै म स्क्रिन शेयर गर्न पाइरहेको छैन. ए ठीक छ ल भयो भयो. ल अब एकैछिन हामी ध्यान दिउँ है त. ल I am showing you the slides, okay? Just a second. I think this will be the first question. So look at here. आजको फर्स्ट क्वेशन यो हो र. पहिला क्वेशन मात्रै हेरौँ है. फर्स्टमा क्वेशन हेरौँ, एन्सर नहेरौँ. पहिला क्वेशन मात्रै हेरौँ. यो तिम्रो बुकको वर्कआउटमा पनि होला पक्कै. फेमस क्वेशन ध्यान दिएर त्यो क्वेशन यो छ रे कि 1 upon cosec minus cot minus 1 by sin. यो तिम्रो LHS भयो लेफ्ट ह्यान्ड साइड अनि राइट 1 by sin minus 1 by cosec plus cot. यो तिम्रो राइट ह्यान्ड साइड हेर. ध्यान दिएर हेर अझै दोहोऱ्याउँछु र इक्वल टु यहाँ छ है. यो दायाँ बायाँ तिमीलाई बराबर देखाउनु पर्यो ठीक छ नि. अब यसको दुईटा टेक्निक छ र. एउटा तिमीले के गर्न मिल्छ भने यो फर्स्टमा सल्भ गर्दै जाऊ एउटा कुरा निक्लिन्छ र अनि यसलाई पनि सल्भ गर्दै जाऊ अर्को कुरा निक्लिन्छ र. र यो दुटा सेम आयो भने अब बराबर प्रुफ भइहाल्यो र ठीक छ. तर यो भन्दा राम्रो के हुन्छ अब कुनै पनि उपाय नभए त यही नै गर्नु पर्थ्यो र. तर बेटर के हुन्छ भने योबाट डाइरेक्ट यो निकाल्दिने हेर एकैचोटीमा आएर यो गर्दा फेरि राम्रो हुन्छ र. तर अघिको टेक्निक गराए भए पनि मार्क्स नआउने भन्ने कुरा हैन र मजाले आउँछ किनभने यो म्याथ हो र एउटा मात्रै तरिका हुन्न है हिसाब गर्ने धेरै तरिका हुन्छ. ल अब फर्स्टमा हामी यो गरौँ र यो पनि म्याजिक अफ 1 नै हो थोरै थोरै हालको. ध्यान दिएर हेर्दै है. अब मैले सुरु गरे तिम्रो लेफ्ट ह्यान्ड साइडबाट म योबाट स्टार्ट गर्दैछु र मलाई अब यो निकाल्नु छ एज माई आउटपुट हेर. ध्यान दिएर है. र यो क्वेशनमा एउटा कुरा के बुझौ भने तिमीले अलिकति सेल्फ कन्ट्रोल चाहिन्छ र. एक ठाउँ तिमीलाई काटु लाग्न सक्छ नकाटौँ ठीक छ. ल अब फर्स्टमा हामी स्टार्ट गरौँ है. म थोरै अझै जुम गर्छु एकैछिन है. अब हेरौँ है यहाँ ध्यान दिएर हेरौँ ल. जस्तै यहाँ हेर्दै हो अब हामी सुरु गरौँ है. जस्तै लेफ्ट ह्यान्ड साइड मैले सारिएर मजाले जस्तै यहाँ हेर्दै हो त. ल लेफ्ट ह्यान्ड साइड टक्क सारियो हेर जस्तै यहाँ हेर्दै लेफ्ट ह्यान्ड साइड सारियो ठीक छ. अब ध्यान दिएर हेर्दै है. फर्स्टमा हामीले के गर्यौँ भने जुन यो 1 छ यो 1 लाई चलाउने हेर. यो 1 लाई हैन हेर. अब किन यो 1 लाई हैन भने एकैछिन बुझ्छु यहाँ. जस्तै यो 1 अब के हुन्छ भने cosec स्क्वायर माइनस cot स्क्वायर हेर. अप्सन हामीसँग अरु पनि थियो. sin स्क्वायर प्लस cos स्क्वायर पनि हुन्थ्यो. sec स्क्वायर माइनस tan स्क्वायर पनि हुन्थ्यो. अब मैले यही किन हाले भने हाम्रो तल हेर्न पहिला तल पनि त cosec cot नै छ र भनेपछि तल जुन फर्म्याट छ माथि पनि त्यही अनुसारको हामीले फर्मुला हाल्नु पर्छ र ठीक छ है. यहाँसम्म क्लियर छ हेर. अब हामीले गर्यौं के भने यो 1 लाई हामीले हाल्यौं यहाँ के मतलब cosec स्क्वायर माइनस cot स्क्वायर. यो हाम्रो फर्मुला हुन्छ ठीक छ है. अब यो कुन फर्म्याटमा गएर सिम्याथ याद गर्दै थोरै हो. जस्तै a स्क्वायर माइनस b स्क्वायर भइराछ र. अब यो के हुन्छ भने a प्लस b a माइनस b अथवा a माइनस b a प्लस b यो हाल्न पाइन्छ मजाले. अब हामीले हाल्यौं यहाँ हेर त. ल a माइनस b a प्लस b हेर कहाँबाट आएको भने यो न्युमरेटरबाट यो हरियो कलर हेर अनि यो कहाँबाट आएको रे 1 बाट आएको हेर. बुझिन्छ यहाँसम्म है. एकदम ठीक छ र. यो मैले गरि तिम्रो काम हैन यसको लेफ्ट पार्टमा हेर. थोरै यता राइट तिर हेर्दा थोरै 1 बाइ sin भने के हुन्छ cosec हुन्छ र ठीक छ. अब मैले यहाँ cosec लेखिरहेको छु फटाफट. यो 1 बाइ sin भने यो हो. यहाँ सारा हो र के फरक छैन हेर. यहाँसम्म ठीक छ. सामान्य छ र. अब तिमीले ध्यान दिएर हेर्छौ भने यो दुईटा काटिरहेछ. राम्ररी हेर्दा हो किन काटिरहेछ र. बिना ब्र्याकेट काट्न पाइन्न है. ब्र्याकेट राखेर मात्रै काट्नुपर्छ र. यसलाई प्यारेन्थेसिस पनि भन्छौ र स्मल ब्र्याकेट राखेर काटिन्छ र ठीक छ. अब यो काट्ने बित्तिकै अब माथि के बाँकी रह्यो भने त ल cosec प्लस cot हेर यहाँ चट्ट बाँकी तिम्रो के भन्छ ल cosec प्लस cot बाँकी भयो. अनि यो माइनस cosec यहाँ छ हेर. बुझिन्छ हो. यो हाम्रो के भन्दै त ल
अब यसको हाम्रो रिजल्ट यस्तो आयो र यहाँसम्म क्लियर छ है ल अब हामी फर्दर स्टेपमा जाउँ त ल जस्तै यहाँ हेर्दियो अब एकैछिन ध्यान दिनु अब एकदम महत्त्वपूर्ण स्टेप यहाँ है जस्तै यो त बुझ्यौ यहाँ मजाले काट्यो र यो काटकुट कार्यक्रम भइहाल्यो यो बाँकी यहाँ सार्यो है अनि माइनस कोसेक यहाँ सार्यो र अब तिमीलाई के लाग्ला भने यो दुईटा त काट्दै हुन्थ्यो ध्यान हेर्दियो त ल काटिरहेको छ त्यो त कोसेक त काटिन्छ प्लस माइनस साइन भएको बेलामा अब के मात्रै आउँछ कट मात्रै आउँछ तर ध्यान देऊ त ल ध्यान देऊ तिमीले यो दुटा यदि काट्यौ भने तिमी आफै सोच यसमा पुग्छौ त अब हाम्रो राम्ररी यहाँ आरएचएस हेर त ल कि तिमीले यो दुटा यहाँ काट्ने बित्तिकै यो त कसरी पुग्छौ तिमी यसमा भन यहाँ त दुईटा टर्म छ र अझै डिनोमिनेटर त्यति धेरै धेरै कुरा छन् र तिमीले जम्मै डाङडुङ काट्दियौ भने त सिम्पल आइहाल्छ ठिक छ तर हामी यहाँ अब काट्दैनौ हेर आफ्नो मुटुलाई थामा हेर यहाँ सेल्फ कन्ट्रोल भने यही भन्न खोज्या हो झ्याप्पै काट्ला आफ्नो हातलाई एकछिन रोक नकाट हेर एकछिन हल्का सोच हेर अब के सोचौ यहाँ हेर्दियौ त जस्तै यहाँ हेर यहाँ हाम्रो फर्स्टमा के छ भने 1/sin छ र अब यहाँ ध्यान दिएर हेर्दियौ त ल यो कोसेकलाई तिमीले 1/sin लेख्न सक्छौ र म अब ठ्याक्कै ध्यान दिऊ है म फेरि दोहोऱ्याउँछु यो जुन ठाउँ छ यहाँनिर यो जुन स्टेप छ यसबाट म अब यो हेर्दैछु र कसरी पुर्याउने भनेर ठिक छ नि मैले फर्स्टमा के गर्ने भने त ल जुन यो कोसेक छ यसलाई मैले बनाएँ 1/sin र यहाँसम्म ठिक छ अब ध्यान दिएर हेर्दियौ यसपछि मलाई चाहिएको छ बिचमा नेगेटिभ साइन र तर मसँग त यहाँ के छ त ल पोजिटिभ साइन छ र भनेपछि त्यसै म माइनस कमन तान्दिन्छु त्यसो भए यो गर्न पाउँछु र मैले मजाले अब मैले गरे के भने म फेरि दोहोऱ्याउँछु अझै यो कोसेकलाई मैले बनाएँ 1/sin यो म्याच भयो ठ्याक्कै ठिक छ अब म के गर्छु त ल जुन यो नेगेटिभ साइन छ यो नेगेटिभ साइन निकाल्न मैले यहाँ माइनस कमन तान्नु पर्यो र तर यहाँ माथि त प्लस थियो यहाँ त प्लस छ फेरि मैले कमन तान्दिएँ माइनस हेर अब माइनस कमन तान्ने बित्तिकै के हुन्छ त ल जुन यो कोसेक थियो यो नेगेटिभबाट पोजिटिभ हुन्छ र किनभने माइनस कमन तान्दा फेरि हुन्छ के भन कि ब्राकेट भित्र अघिको साइन ठ्याक्कै उल्टा उल्टा हुन्छ र यहाँ र कटको अगाडि पोजिटिभ छ अब कटको अगाडि चाहिँ नेगेटिभ हुन्छ र अनि कोसेकको अगाडि नेगेटिभ छ अब कोसेकको अगाडि पोजिटिभ छ पोजिटिभ मतलब कहाँ हो यो ब्राकेट भित्र यहाँ र पोजिटिभ साइन लेख्नु आवश्यक पर्दैन यसलाई भन्छौ माइनस कमन ताने तिमीलाई यही पनि समस्या भने तिमीले के गर्नु भने मनमा नै गर्नु यो चाहिँ यो माइनसले ब्राकेट खोलिहेर त ल माइनस कोसेक प्लस कट आउँछ ठ्याक्कै माथिकै आएन त अब हो यसरी तिमीले ट्याली पनि गर्नु अथवा क्रस चेक पनि गर्नु र ठिक छ है अब यो मैले गरी ध्यान दिएर हेर्दियौ कि 1/sin ठ्याक्कै यहाँसम्म मिल्यो माइनस पनि ठ्याक्कै मिल्यो अब मलाई चाहियो के भन 1 यो चाहियो र मलाई माथि 1 चाहियो तर मसँग माथि 1 छैन जस्तै फर इक्जाम्पल a मात्रै लेख्नु र a/1 लेख्नु सेम टु सेम हो र म गर्छु के त्यसो भए त ल जुन यो कोसेक माइनस कट छ यसो तल मैले 1 थप्दिए र किन भन 1 ले डिभाइड गर्दा फेरि केही पनि फरक पर्दैन हेर बुझ्यौ नि ध्यान दिएर हेर्दियौ त मैले अघि माथि पनि यो 1 लाई यो लेख्या थिएँ र 1 को जादु याद आयो अब म फेरि के गर्दैछु भने यहाँ दोहोर्याएर 1 लेखेर फेरि 1 लाई फेरि म त्यही हरियोवाला हाल्दैछु र यही स्टेप सेम टु सेम म गर्दैछु अघि भएको थियो तिम्रो न्युमिनेटरमा अब हुँदैछ तिम्रो के भन डिनोमिनेटरमा हेर बुझिन्छ यहाँसम्म है अब मैले यसपछि के गरेँ त ल यो 1/sin नचलाउने यो चाहिएको कुरा आइसकेको छ र नचलाऊ त्यसपछि यो जुन बिचको माइनस छ यो यहाँ जस्ताको तस्तै एज इट इज छ र माथिको कोसेक माइनस कट पनि एज इट इज हेर जुन यो 1 छ 1 लाई मैले फर्मुला हाल्ने र है कोसेक स्क्वायर माइनस कट स्क्वायर हेर किन त्यो हाले भने माथि पनि त कोसेक कट छ र सेक tan वाला क्वेशन पनि एक्जाममा आइसकेको छ यो तिमी त्यो भावे सेक tan हाल्थ्यौ हेर क्वेशनमा जे धेरै छ जे अनुसारको तिम्रो न्युमिनेटर अथवा डिनोमिनेटर छ त्यही अनुसार तिमीले 1 लाई कन्भर्ट गर्नुपर्छ र ठीक छ है ल यहाँसम्म बुझिहाल्छौ हेर अब हाम्रो हुन्छ के भन यो त फेरि a स्क्वायर माइनस b स्क्वायर फर्मेट ठ्याक्कै यही रिपिट भयो नि त अब यही त रिपिट भइरहेछ र बुझिहाल्छौ अब a स्क्वायर माइनस b स्क्वायर के हुन्छ भन a माइनस b a प्लस b यो पनि सामान्य छ र अब हामी गर्ने के भन यहाँ पनि काटकुट कम्पनी भइरहेछ र यो झ्याप्प झ्याप्प गाड्दिने र काट्यो ठीक छ काटेर देखाऊ है तिमी केही फरक पर्दैन नकाटे नि केही हुन्न काट्यो भने बुझिन्छ र आफै मनमा नै बुझ्ने अब माथि त a वटा मात्रै थियो यो तिमीले काट्दियौ भने माथि त 1 मात्रै बाँकी हुने भयो अब हाम्रो यहाँ 1 मात्रै छ अब तल के बाँकी छ भने यहाँ कोसेक प्लस कट बाँकी छ अब ध्यान दिएर हेर्दियौ त ल सायद यसले यही प्रुभ गर्नु भनेको थियो रे बुझिन्छ एकदमै नै सिम्पल छ र यो म फेरि दोहोऱ्याउँछु है फर्स्टमा हामीले के गर्यौ भने 1 को जादु याद गर यो तिम्रो ल्यान्डमार्क हो 1 को जादु हेर अनि हामीले के गर्यौ यहाँनिर हामीले मन थाम्यौ हेर मुटुले थामा यहाँ नकाट्ने काटिहाल्न मन लाग्छ नकाट्ने हेर कन्ट्रोल हैन कन्ट्रोल कन्ट्रोल अनि त्यसपछि हामीले के गर्यौ भने यो अनुसारले डिजाइन गर्दै टक्क टक्क गरेर 1/sin लेखिहाल्नु कोसेकलाई माइनस कमन तानेछ अनि फेरि हामीले युज गर्यौ 1 को जादु दोहोर्याएर ठीक छ अनि फेरि लगाए a स्क्वायर माइनस b स्क्वायर फर्मेट अनि फेरि काटकुट गर्यौ एन्सर टक्क आयो र बुझिन्छौ यसरी हामीले सल्भ गर्छौं र ठीक छ अति मजाले कपी गर्दियौ अब काहीँ के समस्या भने मेसेजमा भन्नु र ठीक छ
अनि सकेपछि पनि मलाई मेसेजै भनिदेऊ है, मैले हेर्न मिल्ला आछ हेर तिमीहरूलाई। म स्लाइड मात्रै देखिरहेको छु, यो टक्क कपी गरेर मजाले ठिक छ बुझ्न ट्राई गरौँ र एज अ असाइनमेन्ट तिमीले नहरिकन गर्न ट्राई गर है। नयाँ नयाँ क्वेसन धेरै गर्ने भन्दा पनि अहिलेलाई चाहिँ गरे क्वेसन राम्ररी बुझ्ने, राम्ररी रिभाइज गर्ने हेर। एकचोटि मात्रै हेरेर आउँदैन है, सानो क्लास जस्तो होइन हेर। 9, 10, 11, 12 मा एकैचोटि हेरे भरमा आउँदैन, यु मस्ट रिपिट हेर। रिपिटेसन इज द की, ठिक छ। ल गरौँ ल गरौँ, सामान्य छ यो। हटाउँदा हुन्छ भने हुन्छ भनेर मेसेज गरिदेऊ है, अनि हुँदैन भने हुँदैन भनेर मेसेज गर। म तिमीहरूको साइन्सहरू देख्दिनँ हेर यहाँ, ठिक छ। सिम्बल्सहरू देखाएको म देख्दिनँ, म भिडियो देख्न पाइरहेको छैन, ठिक छ। तिमीले मेसेज गर्नु है, मलाई मेसेज गर्नु है, हुन्छ कि हुन्न भनेर। हटाउँदा हुन्छ क्या, कोही पनि केही पनि बोल्दैनौ त, आवाज आएर छैन कि क्या हो? हटाउँदा हुन्छ अब सबैले कपी गरौ त, ठिक छ है। ल भएको छैन भने चिन्ता नगर, म तिमी हाम्रो गुगल क्लासरुममा म दोहोऱ्याएर सबै हालिदिन्छु रे यो फोटोहरू, ठिक छ। म दोहोऱ्याएर हालिदिन्छु हेर, ठिक छ। ल ए हुन्छ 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 मजाले। म अहिले भर्खर यही भन्दै थिएँ हेर कि तिमीले एलएचएसबाट पनि कट र आरएचएसबाट पनि कट मात्रै निकालेर प्रुभ गर्न मिल्छ हेर। गाह्रो हो भने त्यो गर्नु हेर, ठिक छ है। 100% मिल्छ हेर, फुल मार्क्स आउँछ, चिन्ता नगर, स्योर मिल्छ हेर, चान्सै छैन नमिल्ने है। ल अब हामी हेरौँ अर्को क्वेसन हेर। म फेरि दोहोऱ्याउँछु, यदि कसैले सार्न भ्याएनौ भने चिन्ता नगर, सार्नमा किन फोट लाउने हेर, अलि बुझ्न ट्राई गर्ने। भ्याएन भने छोड्देऊ र, म फोटो अहिले एकैछिन पठाउँछु। यो क्लास सकिने बित्तिकै फोटो आइहाल्छ, चिन्ता नगर, त्यहाँबाट हेर्नु हेर है। सार्न धेरै हतार गर्नु पर्दैन, बुझ्न ट्राई गरौँ, ठिक छ। यो बुझ्ने टाइम हो है, बुझ्न ट्राई गर्ने हो, सार्न धेरै त्यो प्रेसर धेरै नलिऊ हेर, ठिक छ। अब हामी जान्छौँ सेकेन्ड क्वेसन। ल हेर्देऊ, ल यो क्वेसन पनि ठिकै छ, ठिक छ। अब यो क्वेसन चाहिँ मैले ल्यान्डस्केपै गर्न मिल्दैन हेर, यो फोटो यस्तो खालको छ। ल अब फर्स्टमा क्वेसन हेर त, ल यो पनि पास्ट क्वेसन हो है, ध्यान देऊ। साह्रै सामान्य क्वेसन छ, भेरी मच इजी क्वेसन छ हेर। यो प्याटर्न रिपिट भइसक्यो अब त। जस्तो यहाँ हेर क्वेसन यस्तो भन्छ, हेर्देऊ त। ल सेकको पावर 6 प्लस टेनको पावर 6 थीटा हेर। अपनमा के छ भने सेक स्क्वायर प्लस टेन स्क्वायर छ, अनि तिम्रो राइट ह्यान्ड साइडमा के छ भन्दैौ त। ल 1 प्लस सेक स्क्वायर थीटा डट टेन स्क्वायर थीटा हेर। यो प्रुभ गर्नु भन्छ। तिमीलाई याद होला, याद गरौ वो पल, हामीले अगाडि तिम्रो फ्याक्टराइजेसन भन्ने पढ्दाखेरि ट्रिगोमेट्रीमा हामीले cos 6 माइनस sin 6, cos 6 प्लस sin 6 8 वाला पनि गरेका थियौँ अझै, त्यस्तो हामीले गरेका छौँ हेर, ठिक छ। अनि अर्को कुरा, यो तिमीले सेक स्क्वायर प्लस tan स्क्वायर त 1 भन्न भन्लाउनी, फेरि बर्बाद हुन्छ नि। फेरि यो त माइनस भए पो 1 हो त, झ्यापै 1 लेखेला है, फेरि हेर्दै नहेरिकन ध्यान दिउँ। फर्मुलामा माइनस छ नि फेरि बिचमा, ठिक छ। ल अब यसमा नि कुरो त्यही हो र, यो धेरै कम्प्लेक्स देखिरहेको छ भनेपछि यसबाटै सुरु गर्नु बुद्धिमानी हुन्छ हेर, ठिक छ। अब साह्रै सामान्य छ, बुझिहाल्छु एकैछिन हेर। ल अब फर्स्टमा हामीले एलएचएस सारे हो, केही पनि गरेका छैन, ध्यान दिउँ त। अब हामी गर्छौँ के भन, यसलाई हामीले 6 लाई हामी 2 into 3 लेख्न सक्छौँ हेर। मतलब a6 प्लस b6 फर्मेट आइरहेछ भने हामी गर्छौँ के भन, a स्क्वायर को होल क्युब, अनि गर्छौँ के भन प्लस b स्क्वायर को होल क्युब हेर। यहाँ क्युब लेख्न अटेन है मेरो, बुझिहाल्छ मजाले। ओ म यहाँ यही गर्दैछु, ध्यान दिएर हेर्देऊ त। ल जस्तो यहाँ हेर है, अब सेक को पावर 6 भने के हुन्छ भने सेक स्क्वायर को क्युब हेर, 2 3 जा 6 बुझिन्छ। अब त्यस्तै यो ने के हुन्छ भने 2 3 जा 6 हेर, tan को लागि पनि। अनि तलको मैले राखे जस्ताको तस्तै हेर। अब हाम्रो फर्मुला ध्यान देऊ त। ल यो के हुन्छ भने a को क्युब प्लस b को क्युब हेर, यो पुरै हुन्छ तिम्रो a, यो पुरै हुन्छ तिम्रो b हेर। a क्युब प्लस b क्युब हुने भइहाल्यो। अब फर्मुला त हामीलाई खरर थाहा होला हेर, के हुन्छ भन्देऊ त। ल ध्यान देऊ कि यो हुन्छ a प्लस b, नाउनीले कपमा दोहोऱ्याउ है, लेख। अनि के हुन्छ भने a स्क्वायर माइनस ab प्लस के हुन्छ b स्क्वायर हुन्छ र। याद आयो है, यो हाम्रो फर्मुला हो र। म फेरि दोहोऱ्याउँछु, हाम्रो a भनेको यो सिंगै हो है, फेरि त्यो सेक मात्रै हैन नि, सेक को स्क्वायर नै a हो हेर। ब्र्याकेट भित्र जे हो त्यो पुरै a हो, अनि यहाँ ब्र्याकेट भित्र जे छ त्यो पुरै b छ हेर। अब हुन्छ के भन त। ल a प्लस b हेर, a प्लस b, ठिक छ। अनि हुन्छ के भन त। ल a स्क्वायर, ल a स्क्वायर माइनस ab प्लस b को स्क्वायर हेर, बुझिन्छ है। यहाँ भयो के भन त। ल a प्लस b, a स्क्वायर माइनस ab प्लस b स्क्वायर, यहाँसम्म ठिक छ है। अब डिनोमिनेटरमा त हामीले छोएकै छैन हेर, यहाँ त हामीले छोएकै छैन, जस्ट ब्र्याकेट मात्रै राख्ने काम भएको छ हेर त है। एकैछिन रुक है, यो तिम्रो माथि सरिरहेको छैन। ल ठिक छ। ल यहाँ बुझ्यौ, ल हेर त है, बुझिहाल्छ मजाले। अब यहाँ गर्यो के भन, यसको फर्मुला यहाँ हाल्यो, बुझिहाल्छ मजाले, ठिक छ। अनि यो तिम्रो यो भने ब्र्याकेट लाएर लेखिदिएछु हेर यहाँ। अब यो गरेर के फाइदा भन, यो दुईटा काटकुट कम्पनी भयो नि त यहाँ, जस्तै। ल हेर त यो झ्याप्प झ्याप्प काटिरहेछ अरे, काट्यो। अब हाम्रो के बाँकी हुन्छ मतलब न्युमिनेटर मात्रै बाँकी हेर। अब यहाँ तिम्रो 1 नै बाँकी हुने हो क्या रे है। अब 1 ले मल्टिप्लाई गर्नु त पर्दैन हेर, कुरो त्यही हो। अब हाम्रो बाँकी के रह्यो मतलब यति मात्रै बाँकी छ, बुझ्यौ है। यो दुईटा काट्यो, मैले अब लेखिन हेर, ठिक छ नि। अब जुन यो बाँकी छ तिम्रो हेर राइट पार्टमा, यसलाई म थोरै एरेन्ज गर्छु हेर है। अब एकछिन कि यो जुन सेक वाला छ स्क्वायर फर्ममा, स्क्वायरको पनि स्क्वायर, यो यहाँ
एकै छ र फर्स्टको फर्स्टमै छ ठीक छ अनि यो जुन तिम्रो थर्डमा थियो यो तिम्रो आछ सेकेन्डमा र यसलाई मैले अगाडि ल्याएको अब किन ल्याएको एकैछिन बुझ्छौ है अनि जुन यो बीचमा थियो माइनस वाला टर्म यो तिम्रो थर्डमा छ र यसमा गरियो के भन्दा त्यसबे यसलाई ल्याइयो यहाँनिर यसलाई धकाल्यो तिम्रो पछाडिपट्टि थोरै हेर यसले तिम्रो ठाउँ मैले थोरै एक्सचेन्ज गरेको छु अरु केही पनि गरे छैन हर यहाँसम्म ठीक छ है अब थोरै अझै अगाडि जाउँ त ल सार्न हतार नगर म पुरै पिक्चर एकछिन देखाइहाल्छु एकैछिन सार्न हतार नगर यहाँसम्म ठीक छ अब यो गरेर के फाइदा भयो त ल यो तिम्रो फेरि पनि फर्मुला गइरहेछ र कि a को होल स्क्वायर प्लस b को होल स्क्वायर हेर ध्यान देऊ दोहोऱ्याउँछु अझै म यो भयो के भने त्यसबे a स्क्वायर प्लस b स्क्वायर यो कहाँबाट आएको न यो ठाउँबाट आएको यो त काट्या थियो याद आइरहेछ है थोरै थोरै बुझिरहेछ नि अब यो हुन्छ के भने त ल a स्क्वायर प्लस b स्क्वायर हेर यसमा a के छ पुरै सेक स्क्वायर भनेको a छ अनि b के छ भने पुरै tan स्क्वायर भनेको के छ भन्देऊ b छ सिंगै नै b छ ठीक छ अब a स्क्वायर प्लस b स्क्वायर को त दुईटा फर्मुला छ र कस्ता कस्ता छन् भन्देऊ त ल एउटा हुन्छ तिम्रो a प्लस b होल स्क्वायर माइनस 2ab अनि अर्को फर्मुला के हुन्छ त ल a माइनस b होल स्क्वायर प्लस 2ab हेर ठीक छ यस्तो माइनस भित्र आला प्लस बाहिर प्लस भित्र आला माइनस बाहिर यस्तो फर्मुला छ हामीसँग दुईटा अब कुन हालिएला भयो त ल हामी हाल्छौं यो हेर अब भन्नु सर कसरी थाहा हुन्छ के हाल्ने हो ध्यान दिएर हेर्देऊ त यहाँ जस्तै तिमीले यहाँ भित्र माइनस वाला हाल्यौ भने हाम्रो के आउँछ त ल a माइनस b होल स्क्वायर यहाँ होल स्क्वायर प्लस 2ab हेर यो गर्दा फेरि अब हुन्छ के भन ए यो त ट्याक्कै 1 भएन र किनभने सेक स्क्वायर माइनस tan स्क्वायर 1 हो नि त यसको मतलब तिमीले के बुझ्यौ त यसको फर्मुला तिमीले यसरी हाल्नु पर्यो कि यहाँ कि होल स्क्वायर भित्र 1 आओस् र एनी हाउ 1 बनाऊ भन्नु खोज्छ के हामीलाई यो चाहिए हो र भनेपछि हामीले कुन चाहिँ फर्मुला हाल्यो भने मतलब फेरि दोहोऱ्याउँछु अझै कि a माइनस b होल स्क्वायर प्लस 2ab हामीले हाल्दै छौं र बुझिन्छ है यो हालेको अब हाम्रो a भने के छ भने सेक स्क्वायर b भने के छ भने tan स्क्वायर बीचको माइनस बाहिरको होल स्क्वायर यहाँ बाहिरको होल स्क्वायर छ रे बुझिहाल्छौ भनेपछि हाम्रो के हो अब a माइनस b होल स्क्वायर यहाँ प्लस 2ab छ र जुन यसको एक्सपान्सन छ मैले ग्रीन कलरमा लेखेछु ठीक छ है अनि त्यसपछि बाहिरको माइनस यहाँ जिउँदै छ है अनि यो चाहिँ चुबलाएर कुरेर बसिरहेछ र यसको पाली आउँछ अब एकछिनमा बुझिन्छ साउन्ड आएन र साउन्ड नआएको हो आको वालाले आयो भन्देऊ त ल एकजनाले साउन्ड नआएको भन्दै छ साउन्ड आछ भने आछ भन्देऊ त के साउन्ड आएन र आयो साउन्ड इज कमिङ ठीक छ साथी तिमीहरुकोमा केही गडबडी होला है साउन्ड आइरहनु पर्ने हो ल ठीक छ थ्यांक यू एभ्रीवन है थ्यांक यू एभ्रीवन ल ला पो एकैछिन ल यहाँ अब हामी कहाँ थियौँ त अघि हामी क्लासमै थियौँ है ल तिमीहरु घरमै छौ हैन त ल अब हाम्रो यहाँ आएर त के हुन्छ अब जुन यो पुरै छ सेक स्क्वायर माइनस tan स्क्वायर त 1 छ र अनि होल स्क्वायर खै भन्ला हो र यहाँ 1 को स्क्वायर भन्दा 1 नै हुन्छ र सामान्य एकदम अब यहाँ के छ मतलब 2 सेक स्क्वायर tan स्क्वायर माइनस सेक स्क्वायर tan स्क्वायर यो त कता कता 2a स्क्वायर b स्क्वायर माइनस a स्क्वायर b स्क्वायर जस्तो छैन र अब यो गर्दा के हुन्छ भन 2 माइनस 1 जस्तो वो कोएफिसिएन्ट घटाउने हो अब 2 माइनस 1 के हुन्छ 1 मात्रै हुन्छ अब यो हुन्छ के भन यो 2 यसको अगाडि के पनि छैन मतलब 1 छ 2 माइनस 1 1 हुन्छ सिम्पल अनि साइन के हुन्छ प्लस किनभने यहाँ 2 त पोजिटिभ छ र ठुलो वाला पोजिटिभ छ अब यो दुईटा घटाउने अनि यो लेख्ने हेर अनि यसबाट तिम्रो के आथ्यो रे 1 आथ्यो र स्क्वायर लेख्नु परेन र बुझिन्छ है एकदमै नै सामान्य छ आको क्वेशन हेर यो पनि ठीक छ अब म तिमीलाई थोरै ठुलै फर्म देखाउँछु है यसको ल पुरै हेर ल यस्तो फर्मेट थियो रे ल र सिम्पल एकदमै नै सामान्य छ यो भेरी सिम्पल ठीक छ ल यो हाम्रो क्वेशन भयो है सर र हेर्दै गएर काहीँ केही समस्या मेसेजमा गर अझै समस्या मेसेन्जरमा पछि सोध्न पनि सक्छौ गर ठीक छ अब सारा भएन भने त्यस्तो चिन्ता नगर्देऊ म फोटो पठाउँछु हेर ठीक छ है यो पनि तिम्रो राम्रै खालको क्वेशन छ ठीक छ ल अब हामी अर्कोमा जान्छौँ है लगभग भयो होला यसको ल म अर्को क्वेशन जान्छु है ल यो पनि सामान्य थियो जसले सार्न भ्या छैन चिन्ता नगर तिमीलाई फोटो पठाउँछु हेर म एकैछिनमा फोटो आउँछ है हाई क्वालिटी फोटो आउँछ चिन्ता नगर ठीक छ त्यहाँबाट सार्नु हेर सार्न हतार नगर्ने बुझ्ने है ल अब हामी जाउँ अर्को क्वेशन हेर अब अलि अप्ठ्यारो छ ध्यान दिएर हेर्दियौ है थोरै ध्यान दिउँ अब अलिकति हार्डर लाग्ने खालको छ है त्यस्तो सजिलो छैन यो ल ध्यान दिएर हेर्दियौ यो पनि फेमस क्वेशन छ है यो क्वेशन सारै फेमस छ ल ध्यान दिएर हेर्दियौ ल हेर ल जस्तै यो क्वेशन मलाई तिमीहरुको साथीले पनि सोधेको थियो त्यहाँ ठीक छ मैले एन्सर पठाइसकेको छु अब मैले पब्लिकली पनि त भनिदिनु पर्यो होला ठीक छ ल फर्स्टमा क्वेशन हेर है फर्स्टमा क्वेशन हेरौँ यहाँ क्वेशन के छ यहाँ ध्यान दिएर हेर त ल cos थीटा बाइ sin थीटा प्लस cos बीटा र एउटा पार्ट भयो
अनि प्लस त्यसपछि के छ भने cos बीटा बाइ sin बीटा माइनस cos थीटा। यो बीटा र थीटा ध्यान दिएर है। अनि इज इक्वल टु यहाँ छ यो बीचमा आएर, यहाँ छ इज इक्वल टु हेर, ठीक छ। अनि त्यसपछि के छ भने ठ्याक्कै यस्तै छ तर तल तिम्रो माइनस छ र, अनि यस्तै छ यहाँ पनि तर तल फेरि माइनस छ र, बुझिन्छ? थोरै यसरी चेन्ज, यसरी तल फेरि प्लस छ र, मैले यो भन्न खोजेँ र। यहाँ प्लस भयो होला यहाँ माइनस राखिदिएको छ, अनि यहाँ माइनस भयो होला यहाँ प्लस राखिदिएको छ र, बुझिन्छ? हो यस्तो खालको हाम्रो क्वेसन छ र, ठीक छ। यहाँ तिम्रो इज इक्वल टु भनेपछि के हुन्छ भने यो तिम्रो हुन्छ लेफ्ट ह्यान्ड, यो तिम्रो हुन्छ राइट ह्यान्ड र, यो त झन्डै सेम सेम देखिरहेछ र, ठीक छ। जति तडा खालको एलएचएस देखिरहेछौ त्यति नै तडा आरएचएस पनि छ र। यसबाट के बुझिन्छ भने यो जताबाट गरे पनि त्यही गर्थ्यो, कुरो त्यही हो र, ठीक छ। फर्स्टमा क्वेसन ध्यान दिएर सारा है। यो क्वेसनलाई हामी भन्छौँ ट्रान्सपोजिसन वाला क्वेसन हेर, ध्यान दिनु है। यसमा यसमा के गर्नु थाल्यो भने त फेरि कहिले पनि मिल्दैन नि, फेरि ध्यान दिऊ है। सामान्य खालको क्वेसन हो, अब सुरुचोटिमा गर्दा फेरि अलिक गाह्रो लाग्ने हो र, एकचोटि दुईचोटि हेरेपछि त फेरि फिलिलिली आउँछ र, पानी पिए जस्तो छ र यो क्वेसन है, साह्रै सिम्पल छ। फर्स्टमा क्वेसन छ र, ठीक छ। अब म तिमीलाई भन्छु यो ट्रान्सपोजिसन भने के हो र यहाँ हामीले किन गरेको र कस्तो क्वेसनमा गर्ने कसरी थाहा हुन्छ, हामी त्यो हेर्न लागिरहेको छौँ है। ल क्वेसन सार्यो नि यहाँसम्म, ल ठिक छ र। अब ध्यान दिएर हेर्दै जसले सारा भ्यान छोड्दै एकछिन ध्यान दिएर है, यो अहिले पाइहाल्छु नि नोट। जस्तो यहाँ आएर फर्स्टमा कि यहाँ तिमीले ध्यान दिएर हेर्छौ भने यो दुईटाको एलसिएम लिएर फाइदै छैन र, किनभने तिमीले भन्नौ यहाँ सर a प्लस बी a माइनस बी त a स्क्वायर माइनस बी स्क्वायर हुन्छ, तर त्यो हुन्न हेर यसमा, किनभने यसमा यो र यो a प्लस बी मान्यो भने यो र a माइनस बी मान्नै मिल्दैन हेर, किनभने यहाँ साइन थीटा छ तर यहाँ साइन बीटा छ नि त, यो दुटा सेम होइन नि त नि, बुझ्यौ नि? जस्तो यहाँ हेर त ल, तिमीले फर्मुला युज गर्न a प्लस बी अनि चाहिने हो a माइनस बी हेर, मतलब यो त सेमै हुनु पर्यो नि फर्स्टको, अनि सेकेन्डको पनि त सेम हुनु पर्यो, जस्ट साइन मात्रै फरक पर्नु पर्थ्यो हेर यो युज गर्नलाई। तर यहाँ हेर्छौ भने यहाँ साइन मात्रै फरक छैन हेर, थीटा बीटा पनि फरक छ र। यसो मतलब तिमीले यो दुटाको एलसिएम लियो भने मिनिङलेस हुन्छ अरे, यो कामै छैन हेर, ठीक छ। अब यताबाट पनि कुरो त्यही हो कि यो दुटाको पनि एलसिएम लिएर कामै छैन भनेपछि एकैछिन ध्यान दिएर हेर्दिउ त ल, यसको जोडी त कता कता यो होइन र, ध्यान दिएर हेर। यहाँ साइन थीटा कस बीटा बीचमा प्लस, यहाँ पनि त्यही छ र, साइन थीटा कस बीटा बीचमा चाहिँ माइनस, भनेपछि यो दुटा चाहिँ सँगै भए भए अब तिमीले टक्क एलसिएम लिन पाउँथ्यौ र, यो चाहिँ हुन्थ्यो र बरु। अब सेकेन्डमा हेर्छौ नि यहाँ हेर त ल, यहाँ के छ त ल, साइन बीटा माइनस कस थीटा, यहाँ पनि ठ्याक्कै त्यही नै छ, साइनको मात्रै फरक छ, यहाँ माइनस भएको बेलामा यहाँ प्लस छ हेर, साइन बीटा कस थीटा सेम टु सेम छ र। यसको मतलब के बुझ्यौ कि यो दुटा एकअर्काको पार्टनर हुने र अर्को के भने यो दुटा पनि एकअर्काको पार्टनर हुने र। तर यसलाई हाम्रो क्वेसनले के गर्छ, डिभोर्स गरेर राख्दैछ र, उसको पार्टनर यहाँ छ उसको पार्टनर यहाँ छ र, सँगै भएन। अब सँगै नहुने बित्तिकै हिसाब गर्न अप्ठ्यारो हुन्छ र। अब हामी गर्छौँ के भने ट्रान्सपोजिसन गर्छौँ। ट्रान्सपोजिसन भने के हो भने दिएको एलएचएस आरएचएस गर्न अप्ठ्यारो छ, म आफ्नै हिसाबले यो युज गरेर नयाँ खालको एलएचएस आरएचएस बनाउँछु, यसलाई भन्छन् तिम्रो ट्रान्सपोजिसन र। अब हामी यस्तो भन्नु खोज्छौँ, यहाँ सुन न, जस्तै तिमीलाई a प्लस बी इज इक्वल टु c प्लस डी भनेर प्रुभ गर भन्यो, तिमीले ध्यान दियो त तिमीले सपोज यसको सट्टा यो प्लस लेखाइ, मैले एकछिन बी रुप यहाँ लेख्छु फेरि, a प्लस बी इज इक्वल टु तिमीलाई c प्लस डी प्रुभ गर्न क्वेसनले भन्यो। अब तिमीले यसको सट्टा a माइनस c इज इक्वल टु d माइनस b प्रुभ गरे नि त हुन्छ, कुरो त्यही होइन र। ध्यान दिउ त ल, कि तिमी c लाई यता लिएर आऊ b लाई उता लिएर जाऊ, अब यही त आउँछ र। यसबाट के बुझ्यौ भने यो प्रुभ गर्नु र यो प्रुभ गर्नु सेम टु सेम हो र, यसलाई भन्छौ तिमी ट्रान्सपोजिसन गरेको। यदि a प्लस बी इज इक्वल टु c प्लस डी हुन्छ भने a माइनस c इज इक्वल टु d माइनस b पनि त हुन्छ र। तर यदि मलाई यो चाहिँ प्रुभ गर्न गाह्रो भयो भने म पहिला यो निकाल्दिन्छु, अनि यो प्रुभ गर्नु भनेकै इन्डाइरेक्टली यो पनि त प्रुभ गर्नु हो र। हामी यो टेक्निक युज गर्छौँ यस्तो क्वेसनमा, यसलाई भन्छौ तिमी ट्रान्सपोजिसन। ध्यान दिएर वर्ड हेर है, त्यहाँ फेरि इक्जाममा बच्चाहरूले यहाँ ट्रान्सपोर्टेसन लेखेर आउँछन् नि, फेरि त्यो सोसल होइन र, ट्रान्सपोर्टेसन कम्युनिकेसन कहाँ त्यस्तो हो त नि, यो ट्रान्सपोजिसन चाहिँ हो र। ध्यान दिएर हेर्ने है, त्यो स्पेलिङ ध्यान दिएर हेर्ने, यो ट्रान्सपोजिसन हो, पोजिसन चेन्ज गर्ने भन्न खोजे आएर, बुझिन्छ है। अब हामीले गर्यौँ के भने बाई ट्रान्सपोजिसन, अनि हामीले गर्ने के भने यसलाई लिएर आउने तिमीले कता भने यो सँगै, अर्थात् यो तिम्रो यता आयो भने के हुन्छ भने यो यता आउँदा त नेगेटिभ हुन्छ र, भनेपछि यो यता आयो टक्क यो यस्तो भएर फर्स्टको यहाँ सारेकै छ, यसलाई मैले यता ल्याएँ, बुझ्यौ, मैले यसलाई के गरेँ यता लिएर आएँ,
भनेपछि यो तिम्रो यहाँ छ र ई अनि यो यता लाउँदा माइनस बन्यो यहाँ ई cos थीटा सेम छ तल थीटा र यता बिटा यता थीटा यता बिटा ठ्याक्कै सेम हेर बुझिन्छ मैले के गरे मतलब कि योसँग यो चट्टसँगै ल्याएर राखिदिएको र अनि यता इज इक्वल टु को राइटबाट लेफ्टमा ल्यायो भने त साइन त फेरि नेगेटिभ बन्छ र हामीले यो गरेको लेफ्ट ह्यान्ड साइडमा अब राइटमा आऊ अब यो त तिम्रो उता गइसकेको छ र अब बाँकी तिम्रो यो छ यो यहाँ छ ठीक छ नि अनि जुन हाम्रो यो यताको बाँकी थियो यसलाई म यता ल्याएर यसको पछाडि राख्छु र अब यो गर्दा के हुन्छ भने यो तिम्रो चट्ट यहाँ सारे छ हरि जस्ता तस्तै अनि यो जुन पोजिटिभ वाला छ यो यता ल्याउँदा त नेगेटिभ वाला बन्छ र त्यो cos बीटा sin बीटा cos थीटा टक्क जस्ता तस्तै छ यहाँ यो प्लस तिम्रो यहाँ माइनस बन्या छ र बुझिन्छ यसलाई भन्छौ तिमी ट्रान्सपोजिसन गरेको ध्यान दिएर बुझ है यसको मिनिङ के हो भन्दै त ल दोहोर्याउ चाहिँ कि दिएको एलएचएस आरएचएस गर्न गाह्रो भयो भने थोरै यताउति टर्म गर्दै हो र इज इक्वल टु को लेफ्ट राइटमा थोरै साट फेर गरिदिने नयाँ एलएचएस र आरएचएस निस्किन्छ अब यसलाई भन्छौ तिमी ट्रान्सपोजिसन गरेको अब यदि यो र यो सेम प्रुफ भयो भने यसको मतलब के हुन्छ यो पनि करेक्ट नै हो माथिको पनि सेमै हो र बुझिन्छ नि अब हामी के लेख्छौँ भने यसलाई हामी भन्छौँ न्यू एलएचएस हाम्रो नयाँ एलएचएस र पुरानो त होइन पुरानो ओरिजिनल त माथि छ रे हाम्रो न्यू एलएचएस यो हुनेवाला छ अनि हाम्रो न्यू आरएचएस यो हुनेवाला छ र अब हामीलाई सजिलो के हुन्छ भने यो सल्भ गर्दै जाऊ एउटा केही निकाल अनि यो सल्भ गर्दै जाऊ सेम टु सेम त्यही निकाल प्रुफ भइहाल्यो र यहाँ चाहिँ हामीले यही गर्नुपर्ने स्थिति आउँछ र किनभने डाइरेक्ट यहाँबाट यहाँ निकाल्न धेरै नै लेन्दी हुन्छ यो 4-5 मार्क्सको लागि सुहाउँदैन र यो 2-3 पेज लाएर गरेर के मिनिङ आयो र हामीले एक्जामको लागि पनि सोच्नुपर्छ तर यस्तो क्वेशनमा चाहिँ के छोटो हुन्छ भने यो सल्भ गरेर निकाल तुरुन्तै सेम आउँछ ठीक छ है अब हामी के सल्भ गर्छौँ मतलब एलएचएस होइन र हामी गर्छौँ अब न्यू एलएचएस र यो चाहिँ गर्ने माथिको गर्न सक्ने भए त त्यही गरिहाल्यो नि त्यो सुरुमै ठीक छ ल थोरै ध्यान दिऊ है ल जस्तै यहाँ हेर्दिउ त ल थोरै माथि सारौँ है जस्तै यहाँ हेर्ने अब ल चट्ट यहाँ हेर्दिउ ल अब यो हाम्रो के हुन्छ मतलब न्यू एलएचएस हेर अब मैले यो फर्स्टमा यहाँ सारेको छु अरे cos थीटा sin थीटा cos बीटा माइनस माइनस cos थीटा sin थीटा cos बीटा टक्क लाएर यो सारिएछ ठीक छ अब फर्स्टमा म के गर्छु भने एलसीएम त म लिन्थे र तर यसलाई मल्टिप्लाई गर्न अनि तल मल्टिप्लाई गर्नुपर्छ र म फेरि दोहोर्याउँछु है एलसीएम कसरी लिने रे यसलाई मल्टिप्लाई क्रस मल्टिप्लाई जस्तो के त अनि तल मल्टिप्लाई अब यो गर्दा त फेरि लामो होला जस्तो लाग्यो मलाई भनेपछि फर्स्टमा म के गर्छु भने कमन तान्ने र चमन तान्ने भन्छौ नि यसरी चमन तान्ने बित्तिकै के हुन्छ हिसाब सजिलो भइहाल्छ र अब न्युमरेटरमा तिमी हेर्छौ भने यहाँ पनि cos थीटा यहाँ पनि त cos थीटा र कमन तान्दिउ झ्याप्पै अब कमन तान्दा इजी हुन्छ र हामी गर्छौँ के भने यो दुटालाई कमन तान्यो बाहिर छ अब तिमी बिग ब्र्याकेट लाउने के गर्ने भने बिग ब्र्याकेट लाउने चट्ट बिग ब्र्याकेट लाउने र अब यहाँ तिमीले cos थीटा कमन तान्दा के बाँकी रहन्छ 1 बाँकी हुन्छ र ठीक छ यहाँबाट पनि तानेकै हो यहाँ पनि 1 बाँकी छ र अनि तल तिम्रो यो दुटा त जस्ता तस्तै छ रे बुझिन्छ यसलाई भन्छौ तिमी cos कमन तानेको कमन नतानिकन गरे भए पनि हुन्थ्यो लामो हुन्छ के त्यो छोटो मिठो गर्न खोजेर सर्ट एन्ड स्वीट हेर ठीक छ अब चाहिँ बल्ल एल्सियम लिन सजिलो छ र अब बाहिरको कस बाहिरै कुरेर बसिरहेको छ त्यो यसको पाली आउँछ भनेर अब यसलाई मल्टिप्लाई गर्न इजी छ र यो 1 छ यही हुन्छ ठ्याक्कै ध्यान देऊ त ल यो इन्टु 1 यही त भयो र अब पाली आए तिम्रो यता लेफ्ट के रे राइट पार्टतिर आऊ अब यसलाई गर ल के हुन्छ भने यो माइनस छ है ध्यान देऊ अब माइनसले ब्र्याकेट पनि त खोल्नु पर्छ त्यो माइनस राखियो ब्र्याकेट राखियो अनि यो माथि जाँदा के हुन्छ sin थीटा प्लस cos बीटा बुझिन्छ है कि यसलाई गर्दा यो आउँछ यसलाई गर्दा के हुन्छ यो आउँछ तर माइनस पछि ब्र्याकेट राख्न भुल्नु भएन फेरि बर्बादै हुन्छ फेरि ठीक छ अब ध्यान दिएर हेर त ल मैले एक स्टेप यहाँ जम्प गरेछु र तिमी राम्ररी बुझिहाल्छौ जस्तै जुन यो ठाउँ छ अब यसमा तिमीले माइनसले ब्र्याकेट खोल आउँछ के मतलब sin थीटा माइनस cos बीटा यो एज इट इज अब माइनस इन्टु sin के हुन्छ यहाँ माइनस sin थीटा माइनस प्लस माइनस माइनस cos बीटा र अब यो आउने बित्तिकै हुन्छ के मतलब यो sin थीटा र यो माइनस sin थीटा काट्यो र तिमीले अर्को स्टेपमा काट्नु है यो मैले स्टेपै जम्प गरिहालेको छु र मैले खप्न नसकेर हो यो किन जम्प गर्ने बानी लागेछ के हेर्ने ल के हुन्न यहाँ हेर्दा ल जस्तो यो sin थीटा र यो माइनस sin थीटा तिमीले काट्ने ब्र्याकेट खोलेपछि अहिले हैन र बुझ्यौ नि अब बाँकी के छ मतलब यो बाहिरको cos यहाँ छ अनि माइनस cos यो माइनस cos हुन्छ किन ब्र्याकेट खोलेपछि अब माइनस cos बीटा के हुन्छ भने माइनस 2 cos बीटा हुन्न र ध्यान देऊ त ल तिमीले गर्ने के तिमीले यो स्टेपबाट यो स्टेप जाँदा फेरि एकचोटी ब्र्याकेट खोल्दिनु र माइनसले ब्र्याकेट खोल्ने बित्तिकै यो sin चट भइहाल्छ माइनस cos एडिसन हुन्छ माइनस 2 cos बीटा आउँछ र अनि बाहिरको cos त जस्ता तस्तै छ र बुझिन्छ सारै सिम्पल छ रे हो ठीक छ है मजाले बुझ्छौ र अब त्यसपछि हाम्रो थोरै एकैछिन रुक है थोरै माथि सारौँ त ल जस्तै यहाँ हेर
अब यहाँ हेर्दियौ त ल अब यो भयो के भने यो -2 म अगाडि लेखिदिन्छु -2 र अब यो मल्टिप्लाईमा हो भने चाहिँ cos बीटा र cos थीटा र cos बीटा मल्टिप्लाईमा यताउति गर्न पाइन्छ र भनेपछि हाम्रो न्युमरेटर के आयो भने cos थीटा यहाँ छ है cos बीटा यहाँ छ है -2 अगाडि छ यो हाम्रो न्युमरेटर भयो अब डिनोमिनेटरमा आऊ अब डिनोमिनेटर के छ त ल a + b a - b यसलाई गरेर तल त मल्टिप्लाई गर्नुपर्छ अब त्यो हुँदा के हुन्छ त यो sin थीटा cos बीटा बीचमा प्लस र माइनस अब चाहिँ मिल्छ र a + b a - b अब तिमी गर्छौ के भने यसलाई a² - b² यहाँ a² - b² अब यति मैले टक्क छोड्दिए है यो हाम्रो हुन्छ न्यू एलएचएस र हाम्रो न्यू एलएचएस बाट हामी यहाँ पुग्यौं बुझ्छौ नि मजाले हामी यहाँ पुग्यौं र ठीक छ अब ध्यान देऊ है अझै म फेरि दोहोऱ्याउँछु र थोरै दोहोऱ्याइदिउँला र जस्तै यहाँ हेर्दियौ त ल हामीले गरे के भन्दियौ त ल फर्स्टमा कि हामी ट्रान्सपोजिसन गर्यौं अनि यो हाम्रो के थियो न्यू एलएचएस मैले यसलाई सल्भ गर्दै लगेर म यहाँ पुर्याएँ रे टक्क मेरो फाइनल एन्ड रिजल्ट हेर अब तिमीले एक पेज आइसा दायाँ बायाँ लेख्न मिल्दैन है यो त मेरो व्हाइट बोर्डको फोटो हो र तिमीले यसको तल लेख्छौ ल अब हाम्रो पाली के छ अब यसको पाली छ यसलाई सल्भ गर्नु पर्यो अब यो हुन्छ हाम्रो न्यू आरएचएस हेर म अब यसलाई सल्भ गर्दै छु र ठीक छ है हामीले के सल्भ गर्यौं भने हामीले यो सल्भ गरेर सकायौं ठीक छ है अब हामी यो सल्भ गर्छौं अब ध्यान दिएर हेर्दियौ थोरै जुम हान्दियौ है थोरै जुम गर्दियौ जस्तै यहाँ हेर्दा ल जस्तै यहाँ हेर्दियौ ल एकछिन धेरै जुम भयो कि ल यो ठीक छ ल जस्तै यहाँ हेर्दियौ अब यो हाम्रो भयो न्यू राइट ह्यान्ड साइड अब त मैले धेरै बुझाउनु पर्दैन किनभने अघि जे गरेको त्यही गर्ने हो र फर्स्टमा हामी चमन तान्ने गर्दा के हुन्छ भने यो cos र यो cos तिमी कमन तान्ने हो र यो बाहिर ड्याङ्गा आयो cos बीटा आएर ठीक छ है अब कमन तानेपछि यही त छ सेम टु सेम यही सारे जस्तो गरे ब्र्याकेट ल बिग ब्र्याकेट यहाँ बाँकी 1 यहाँ पनि बाँकी 1 हेर ट्याक्क बुझ्छौ तलको जस्ता तस्तै सार्या छ ठीक छ केही पनि नयाँ छैन र अब यो cos बीटा यहाँ जस्ता तस्तै लेखिदिएको छ ठीक छ यसले अब यसलाई मल्टिप्लाई गर्ने जट्ट यो आयो र अब यसलाई मल्टिप्लाई गरेछ यो आयो अब भन्नु सर खोइ ब्र्याकेट यो ब्र्याकेट मैले खोल्दिए र जस्तै तिम्रो माइनसले ब्र्याकेट खोल्छौ भने के हुन्छ माइनस साइन यहाँ छ माइनस प्लस माइनस cos हुन्छ अरे मैले यसलाई मल्टिप्लाई गरेर ब्र्याकेट पनि खोलेर लेखेको छु यहाँ ध्यान दे अब किनभने यस्तो सामान्य कुरा त तिमीले बच्चैबाट पढ्दै आएको हुन्छ अब थोरै अलिकति फास्ट गर्ने बेला भएको छ है अस्ति धेरै बुझाकै छ अब ध्यान दिएर हेर्दै र यहाँ पनि मैले ब्र्याकेट लेखेको छु मैले यहाँ चाहिँ लेखिने र अगाडि बुझ्यो होला सोचेर हेर ठीक छ है अब यहाँ तिमीले राम्ररी हेर्छौ नि ल हेर्दै यो चट्ट काटिरहेको छ हेरी किन प्लस साइन बीटा माइनस साइन बीटा क्यान्सल अब बाँकी के रहन्छ त यो cos बीटा बाहिरको जस्ता त्यस्तै यो cos थीटा र cos थीटा दुटै नेगेटिभ छ अर्थात् माइनस त जोडिन्छ र जोडेर के आउँछ न -2 cos थीटा आयो ठीक छ अब तिनीहरुलाई सर प्रुफ भइहाल्यो तुरुन्तै तर ध्यान दिएर हेर एकदम कि माथिको त सेम टु सेम आएको छ यहाँ पनि तर तलको त ठ्याक्कै उल्टा भनेर ध्यान दिएर हेर त यहाँ साइनसँग थीटा थियो यहाँ त साइनसँग बीटा छ र यहाँ साइनसँग थीटामा बीटा छ अनि यहाँ cosसँग बीटा भएर यहाँ cosसँग चाहिँ फेरि थीटा छ यस्तो थीटा बीटा साट्टे छ ठीक छ यस्तो खालको आउँछ हेर यसमा त्यो तिमीले सिधै फेरि यहाँ प्रुफ भन्ने लेखा हो फेरि भएको छैन नि फेरि एकैछिन रुक माथिको पो भएको हो त तलको त उल्टा छ रे उल्टा छ यहाँ त ठीक छ अब गर्ने के भन यो माथिको तिम्रो -2 चट्टा यहाँ सारेछ म यता गएको छु है हरियो धर्काएर मजाले तिमी तल लेख्नु है तिमीले यसरी भर्टिकल लेख्छौ होरिजोन्टल हैन नि फेरि मेरो नअटेर हो अब -2 cos थीटा cos बीटा यहाँ लेखेको छ ठीक छ जुन यो sin स्क्वायर बीटा छ यसको म फर्मुला हाल्न गइरहेको छु साइनलाई cosमा चेन्ज गर्न हामीलाई बच्चादेखि आउँछ र अब यो हुन्छ के मतलब sin स्क्वायर भने के हुन्छ 1 - cos स्क्वायर हेर ठीक छ एकदम ठीक छ र यो बीचको माइनस यहाँ छ ई बुझिन्छ एकदमै बुझिन्छ र अब जुन यो cos छ cosलाई म sin बनाउन गइरहेको छु हेर अब cosलाई sin बनाउन भन्दा अगाडि तिमीले यो बुझ्नु पर्छ कि माइनसको राइट ह्यान्ड साइडमा जहिले पनि ब्र्याकेट राख्नुपर्छ र बिना ब्र्याकेट काम गर्न पाइदैन मैले राखे त्यसोभए बीचको यो जुन माइनस छ त्यसपछि मैले राखे के मतलब ब्र्याकेट राख्दिँ ठीक छ अब ब्र्याकेट राखेर cos स्क्वायर भने के हुन्छ भने 1 - sin स्क्वायर हुन्छ र सामान्य छ एकदम मैले यसमा के गरे भने यो sin र cos जुन छ यसको र यसको एंगल उल्टा पाल्टो भएछ भन्ने सोचेर मैले यसलाई कन्भर्जन हान्दिएको छु र यहाँ ब्र्याकेट राख्नुपर्छ माइनसको राइट ह्यान्ड साइडमा यो कुरा बिर्सिनु हुन्न र ठीक छ है अब जुन यो ब्र्याकेट छ यसलाई तिमी माइनस लेखौ ल अब यो मैले जस्ता तस्तै यहाँ सारे छ -1 छ -1 माइनस प्लस छ sin स्क्वायर थीटा र अब गर्ने के भने यो 1 नेगेटिभ र यो 1 पोजिटिभ होला चट काट्ने ठीक छ नि अब यहाँ के छ भने sin स्क्वायर पोजिटिभ छ र यसलाई म अगाडि लेख्न पाउँछु त्यसपछि जुन यो cos स्क्वायर बीटा छ यो नेगेटिभ छ यसलाई म पछि लेख्न पाउँछु र अनि माथिको त यहाँ जे छ यहाँ पनि त्यही सारा छ यहाँ पनि त्यही सारा छ र सारेको छ किनभने यो त यहाँसँग मिल्दो जुल्दो आइसक्या छ र अब लास्टमा तिमी झ्याप्प हेर्छौ भने यहाँ हेर्दै यो डङरङ्गै र
यो त ठ्याक्कै सेम आएछ र अब बुझिन्छ माथि जे छ तल पनि त्यही छ ट्याक्कै सबै सेम छ र अब तिमी के भन्छौ मतलब न्यू एलएचएस र न्यू आरएचएस बराबर भयो फाइनल्ली अब यसबाट के पनि प्रमाणित हुन्छ मतलब कि ओरिजिनल वाला एलएचएस आरएचएस पनि इक्वल नै हो र बुझिन्छ है किनभने ट्रान्सपोजिसन पछि नयाँ नयाँ बराबर देखाउनु भनेको नि के हो भने पुरानो नै बराबर बराबर हो र ठीक छ है पुरानो नै प्रुभ हुन्छ र यसबाट पनि ठीक छ यो क्वेशन हामीले यसरी सल्भ गर्यौं ठीक छ अलिकति ठुलोमा देखाइदिउँ है अब जस्तै तिम्रो यो बर्ड आई भ्यूमा आएर सबै हेर्दिउँ चट्ट ल हेर यस्तो हुन्छ यो हेर फुल फर्मेट हेर ठीक छ ल फुल फर्मेट यस्तो हुन्छ अरे बुझिन्छ है फर्स्ट हामीले के गरे मतलब यस्तो डङरङै ट्रान्सलेसन गराएर है कि यो ट्रान्सलेसन यहाँ गर्यो अनि न्यू एलएचएस बाट चट्ट कमन समान ताना डङरङ यहाँ निकाल्दियो यी एलसीएम पनि लिएको छ नबिर्स ए स्क्वायर माइनस बी स्क्वायर यहाँ लाछ त्यो पनि नबिर्स अब हामी गयौँ न्यू आरएचएस मा यहाँ गयौँ यी ठीक छ अनि यसमा पनि कमन तान्यो पहिला क्रस मल्टिप्लाई गर्यौं त्यसपछि तिम्रो ए स्क्वायर माइनस बी स्क्वायर लायौं तर के भयो त यहाँ त मिल्दो जुल्दो आएन र अनि हामीले अझै के गर्यौं भने यसलाई फेरि कन्भर्जन गर्यौं ब्र्याकेट खोला 1 1 कटाइदियौं अनि बल्ल चाहिँ हाम्रो प्रुफ भयो र हामी यो हिसाबलाई यसरी गर्छौं ठीक छ है यसलाई भन्छौं ट्रान्सपोजिसन वाला क्वेशन यो दिमागमा ट्याटु हान्नु है कि ट्रान्सपोजिसन किन गरे अरे भन्दै त ल यो दुईटामा फरक लाउन नमिलेर बुझिन्छ यहाँ त तिम्रो मिलिरा छैन र अनि मैले छिमेकीको यता तान्दी अनि आफ्नोलाई छिमेकीमा पठाइदिए र यसलाई भन्छौ तिमी ट्रान्सपोजिसन ठीक छ ल अब सरर लेख्दियौ र काई के समस्या भएछ भनिहाल ठीक छ अनि त्यसपछि यदि सार नभइरा छैन भने छोड दो केही फरक पर्दैन म नोट पठाउँछु ठीक छ आई विल सेन्ड यु द नोट्स हेर अहिले मेसेन्जर ग्रुपमै पठाउँछु है क्लास 9 वाला एमबीबीएस ग्रुपमा पठाउँछु म ध्यान दिएर हेर्नु भएर ठीक छ ल अब यो हटाऊ है अरु पनि क्वेशन छ र यतिले पुग्दैन फेरि अरु पनि गर्नुपर्छ ठीक छ ल लेस देन 1 मिनेट ले बचाएर भनेपछि आज यति मात्रै गर्नुपर्छ जस्तो छ र ठीक छ 5 वटा क्वेशन गरौँ भने 3टा मात्रै गरे जस्तो छ है केही छैन चिन्ता नगर दुईटा क्वेशन अझै बाँकी छ केही छैन आई विल सेन्ड यु द पिक्चर्स हेर ठीक छ यो क्लास एन्ड हुने बित्तिकै आई विल सेन्ड यु द पिक्चर्स इन आवर मेसेन्जर ग्रुप हेर ठीक छ एन्ड इन आवर गुगल क्लासरुम एज वेल अनि त्यहाँबाट हेरेर ट्राई गर दुईटा क्वेशन अरु एक्स्ट्रा आउँदै छ है अनि ट्राई टु अन्डरस्ट्यान्ड अन योर ओन हेर एन्ड इफ यु फिल समथिङ हार्ड अबाउट इट हामी अर्को जुम क्लासमा डिस्कसन गर्न सक्छौं होला ठीक छ है त्यो गरौँला हेर अनि युट्युबमा मेरो इराज पराजुली क्लासेस भन्ने च्यानलमा आज मैले मेमोरी वाला भिडियो हालेको छु र त्यो हेर्न सक्छौ है यु विल बी सक्ड हेर ठीक छ सातो जान्छ सातो ठीक छ है त ल आजलाई यति गरौँ र स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ हेर सबैलाई नमस्कार है त ल हाम्रो टाइम लगभग सकियो